तीन गाउँले थकाली समुदायमा पर्ने अर्को गाउँ हो थाक्स्याङ, जुन थकाली शब्द स्यावाबाट बनेको बुझिन्छ, जसको अर्थ हो छुट्याउनु अर्थात् विभाजन गर्नु। विभिन्न राजनैतिक नीति, राज्यको व्यवस्थापन तथा सुरक्षालाई मध्यनजर गरी यस थाक्स्याङ गाउँलाई थाकथिनीबाट विभाजन गरिएको थियो। हाम्रो बाजाले स्या भनेको सुत्याएको स्याङ स्याङ भन्ने त भोलि त्यो त गएको मात्र हो। स्या गरेको चाहिँ यस गाउँमा पाँच वंश थकालीहरूको बसोबास रहेको छ। स्याङ्ने फोवे, सगन फोवे, सन फोवे, पासिन फोवे र ओम्थिन फोवे। त्यसै गरी ओम्थिन फोवे भने पछि मात्रै थाक थिनी गाउँबाट बसाइसराई गरी थाक स्याङ आएको थियो। थाक स्याङ गाउँको सिरानमा बोन धर्म अन्तर्गत पर्ने देवता फोला र देवी ढोला विराजमान हुनुहुन्छ। कुनै पनि कार्य तथा यात्रा गर्दा फोला र ढोलाको दर्शन गर्ने प्रचलन शताब्दीदेखि यस समुदायमा चल्दै आइरहेको छ। स्याङ गाउँवासीहरूले उक्त फोला ढोलालाई स्याङ गाउँको रक्षक तथा आफ्नो इष्टदेव मान्दछन्। र त्यो माथि धोबी रुख छ नि, त्यो चाहिँ हाम्रो गाउँ समाजको देवता जस्तो फोला भन्छ, हामीले हाम्रो गाउँको देवता हो कि त्यो चाहिँ। हरेक हामी तल जाँदै त्यहाँ पूजा गर्छ। फेरि तल जस्तै अब विदेशमा हुने दाजुभाइ भयो, दाजुभाइहरू भयो, अनि पोखरातिर हुनेहरू, काठमाडौँतिर हुनेहरूको लागि केही बिमार दुबिमार भयो भने हामीले त्यहाँ सानो सेतो कपडा चाहिँ झन्डा बनाउँछ, त्यहाँ छोड्यो भने अनि पूजा गऱ्यो भने अब सन्जो हुने त्यो पहिलादेखि नै त्यस्तो छ के अरे, अनि सबैले विश्वास पनि गर्छ, अनि त्यस्तो पनि चलन छ। पहिला एउटा जमानामा त्यहाँ होइन अब जस्तै भेराहरू भोग दिने चलन थियो अरे होइन, तर पछि एउटा होइन धर्म विरोधी काम भयो भने त्यो सबै भनौँ त्यो त्यसलाई कटौती गरेर अहिले होइन हाम्रो लामाहरूको एउटा होइन उहाँहरूको धर्मशास्त्र अनुसार पाठ पूजा पाठ गर्छ। थाक स्याङ गाउँमा पुरानो र नयाँ गरी दुईवटा बौद्ध गुम्बा रहेको छ। पुरानो गुम्बा गाउँको पुछारमा अवस्थित छ भने नयाँ गुम्बा यस गाउँको बिचमा पर्दछ। यो हाम्रो पुरानो गुम्बा चाहिँ अब कति साल बन्यो भन्ने कुरा त त्यहाँ हाम्रो तिब्बतीयन लिपिमा त्यहाँ लेखेको छ, र त्यहाँ चाहिँ एउटा पटकबाट चाहिँ त्यहाँ चाहिँ भनौँ सामानहरू चोरी हुने त्यसो भएकोले पछि गाउँलेहरूको एउटा सहमतिबाट सुरक्षितको सुरक्षाको हिसाबले नै गाउँको बिचमा राम्रो हुन्छ भन्ने सोच बनाएर 16 सालमा चाहिँ यो गुम्बा चाहिँ यहाँ त्यो पुरानो गुम्बालाई पनि अब त्यसलाई पनि संरक्षण गरिँदै आएको छ र जस त्यसको ठाउँमा यसले यो हाम्रो टसी लखा गुम्बा भनेर यो 2016 सालमा यहाँ स्थापित भएको छ र त्यसलाई त्यहाँको चाहिँ हाम्रो मुख्य लामा चाहिँ अहिले एउटा हाम्रो अवतरी लामा नै भनौँ न ढकर मुर्सेलाई हामीले होइन उहाँलाई पाएका छौँ र अवतरी लामा पाउनु भनेको ठुलो कुरा हो। पहिला बेला यो वर्षको एकपल्ट चाहिँ हाम्रो यो लामा ढेक्यो भनेर भन्छ होइन, लामा नाचहरू के भनौँ त्यो धार्मिक
ग्रन्थ अनुसार उहाँहरूको पूजा पाठ गरेर एउटा एक दिन चाहिँ मेलाको रूपमा प्रस्तुत हुने गर्छ। पहिला पहिला चाहिँ पुरानो गुम्बा गर्थ्यौँ, अहिले यही हाम्रो यो अहिले गाउँको बिचमा रहेको गुम्बामा गरिन्छ। तनो भेगमा रहेको एकमात्र आनी गुम्बा अर्थात् महिला लामाहरूले अध्ययन गर्ने गुम्बा यस गाउँमा पर्दछ भने यो गुम्बा छम्वा अर्थात् ध्यान तपस्या गर्नको लागि अत्यन्तै प्रख्यात छ। यस गुम्बामा अन्य गाउँका लामाहरू महिनौदेखि वर्षौँसम्म छम्बा बस्न यस गुम्बामा आउने गर्दछन्। उता आनी गुम्बालाई चाहिँ हामीले जस्तै 28-29 सालतिर होला, एकदमै धार्मिक दोप्सङ टेम्बा हुनुहुन्थ्यो। उहाँ चाहिँ धर्मको प्रचारको क्रममा मानाङतिर अनि उता पूर्व पूर्वतिर पनि धेरै ठाउँहरू घुमफिर गरेपछि पछि यहाँ आएर मलाई एउटा होइन एउटा गुम्बा बनाउने एउटा जग्गा पाएँ भने मैले यहाँ एउटा गुम्बा निर्माण गर्ने मेरो सोच छ भनेर उहाँले अनुरोध गरेपछि गाउँले पनि तपाईँको त्यो छ भने हामीले उसलाई त्यो आनी गुम्बा बनाउनलाई चाहिँ हामीले गाउँबाट त्यो जग्गा चाहिँ उहाँलाई निशुल्क उपलब्ध गराएको रहेछ। यो तेसिनी नै हुन्छ, अब भोट भाषाबाट भनेको हो, तेसिन भनेको सुखवती भयो, ठुलो सुख सुलिङ भनेको जस्तो ठाउँहरू भन्यो, धर्म धर्मस्थल। गुम्बा बस्ने अब हेरी हेरी हुन्छ, कोही अब एक वर्ष बस्छ पछि फेरि कामबाट निस्किन्छ होइन, पछि फेरि बस्छ होइन, त्यो त्यसो चाहिँ निरन्तर रूपमा दिन्छ यहाँ 3 वर्ष 3 महिना 3 दिन भनेर लोसुम धोसुम छ्याक्सुम भनेर यसरी भनिन्छ। हामीले ध्यान पनि विभिन्न किसिमको हुन्छ, तह तहको ध्यान हुन्छ कि लेभल लेभलको हुन्छ। फर्स्टमा अब पूर्ण अभ्यास भन्ने हुन्छ एउटा, त्यसमा चाहिँ के हुन्छ भने चाहिँ क्याप्टो भन्ने हुन्छ, क्याप्टो भनेको शरण गमन, त्यहाँबाट धोर्स्यम भन्ने हुन्छ, धोर्स्यम भनेको वज्र सत्वको जप गर्ने, त्यहाँदेखि मेन्डल भन्ने हुन्छ, मेन्डल भनेको चराउने अब है जति पनि आफूसँग जे छ सबै चराउने जस्तो, अनि उहाँहरूले गुरुहरूलाई अर्पण गर्ने होइन यस्तो हुन्छ। अनि मेन्डल लमिनाजु भन्ने हुन्छ योगीको, लमिनाजु भन्ने भित्री भित्री गुरु हो, एकदम गुप्य छ यसको, त्यस्तोहरू हुन्छ। टुकु चाहिँ लोप्सङ देव भन्नुपर्छ, उहाँको यो गुम्बाको मेन गुरु, उहाँले निर्माण गर्नुभएको यो गुम्बा। उहाँ चाहिँ एकदम ठुलो रुमर चाहिँ हुनुहुन्थ्यो पहिला, उहाँ दिल्लीमा उपचारको करगरमा ल्याइथ्यो उपचारको गर्न लागि, अनि त्यति बेला उहाँ दिल्लीमै उहाँले आफ्नो प्राण राख्नुभयो। त्यस्तो 3-4 वर्ष पछि होला उहाँको निर्माण गाय आउनुभयो, निर्माण गाय भनेर टुकु यसरी आउनुभयो। टुकु चाहिँ कता आउनुभयो भन्दाखेरि लन्डनमा आउनुभएको थियो, उहाँको बा चाहिँ युगी लगाउनु हुनुहुन्छ, आमा अनि युगी पनि बस्नुहुन्छ अरे, उहाँको एउटा भाइ छ जमिन पर। अब यस्तो 2-3 वर्ष अब उहाँको मुख आउने बेला हुन्छ नि, जति बेला बच्चाहरूको मुख आउँछ नि, त्यस्तै मेरो यस्तो ठाउँमा यस्तो गुम्बा बनेको छ, मेरो चेलाहरू छन्, म त्यहाँ जानुपर्छ, यस्तो यस्तो भन्नुभयो तर अब धेरै हुन्छ नि, पहिला पूर्वजन्मको बारेमा सबै भन्नु बताउनु भयो अरे बाबाआमाहरूलाई, बाबाआमालाई बताएर बाबाआमाले अनि सम्पर्क गर्नुभएर अनि यसरी ल्याउनु भयो। उहाँ अहिले काठमाडौँ बौद्धमा अनि शिशिर गुम्बामा अनि परिरहनु भएको छ। किन्दुर भन्ने हुन्छ हाम्रो सालैपछि, किन्दुर भनेको अब निरन्तर रूपमा गरिरहने एउटा पूजा हुन्छ, सालको एकचोटि गरिन्छ त्यो चाहिँ, किन्दुर हुन्छ एकचोटि, किन्दुर वा 3 दिनसम्म पूजा हुन्छ, त्यसको ठुल्ठुलो पूजाहरू हुन्छ। अब हाम्रो यता निम्बा सम्प्रदायको पूजाहरू धेरै जस्तो त्यसमा समेटेको हुन्छ, अनि त्यहाँ हुन्छ 3 दिनसम्म लगातार हुन्छ, बिहान 5-7 बजीदेखि लिएर बेलुका 5-6 बजीसम्म हुन्छ 3 दिनसम्म। अनि मेन चाहिँ यहाँको के हो छ भने चाहिँ सबभन्दा ठुलो पूजा भनेको चाहिँ न्युने व्रत भन्छ हामीले, न्युने व्रत 16 छाके व्रत भन्छ नि, व्रत बस्ने मौन व्रत धारण गर्ने यस्तो, अनि 16 दिनसम्म एक दिन खाएर एक दिन बोल्ने, एक दिन चाहिँ अब त्यसको भोलिपल्ट चाहिँ नखाने केही नबोल्ने, यसरी 16 दिनसम्म। खास त आनी र लामा त्यहाँ मिस छ कि अरे, तर हामीले भन्दाखेरि चाहिँ आनी गुम्बा भन्छ, गुम्बाको नाम चाहिँ तिसिनी गुम्बा हो, उहाँको ब्रान्च चाहिँ पोखरी दुई गुम्बा पनि छ कि अरे, उहाँ चाहिँ व्यक्तिगत गुम्बा भयो। अनि यो जुन यो गाउँ बिचमा भएको टसिलाङ गुम्बा चाहिँ हाम्रो गाउँ समाजको गुम्बा हो,
हामी जुनी फोको पनि त्यहाँ प्रवेश गर्नुपर्छ लामा अब लामा अध्ययन गर्ने सबै भनौँ न सबैजना चाहिँ त्यहाँ अनि मेरो पूजामा चाहिँ हाजिर हुनुपर्छ त्यसै गरी यस गाउँवासी स्याङ्ने फोवेको आफ्नो छुट्टै गुम्बा रहेको छ स्याङ्ने फोवेको अधीनमा रहेको सो गुम्बाको सम्पूर्ण संरक्षण र व्यवस्थापन स्याङ्ने फोवेले गर्दै आएको छ यहाँ स्याङमा चाहिँ अब हाम्रो फोवे चारवटा फोवे छ के अरे यो चाहिँ अब पहिला त स्याङदेन फोवे भन्थ्यो अहिले चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ अहिले स्याङ्ने फोवे भनेर भन्छ होइन सकन फोवे पासाङ फोवे ओमदिङ फोवे भनेर हामीले यहाँ चार थरीको फोवे छ यो चाहिँ हाम्रो स्याङ्ने फोवेको गुम्बा हो यहाँ चाहिँ हरेक महिनाको पूर्णिमाको दिनमा बेलुका एक घन्टा पूजा हुन्छ उता फेरि उता स्कुल छेउमा आनी गुम्बामा चाहिँ अष्टमीमा अनि दशमीमा अनि औँसीमा तिन दिन पूजा हुन्छ यहाँ चाहिँ अनि असोज महिनामा चाहिँ तिन दिनको त्यो दसैँ टाइममा भनौँ न कहिले असोजमा पर्छ कहिले असोज अलिक पहिला नि पर्छ कि होइन त्यतिखेर चाहिँ त्यो माराहरू हुन्छ भनेर हामीले यहाँ तिन दिन सबै फोवेको खर्चले गरेर तिन दिन पूजा हुन्छ हाम्रो भाइको लग हाम्रो फोवेको लामा जतिजना छ त्यो भाइ अब अर्को फोवेको जस्तो ओमथिङ फोवेको सन फोवेको लामाहरू हुन्छ उहाँहरू चाहिँ यहाँ आउनु पर्दैन स्याङ खोला नजिकै दुईवटा प्राचीन गुफाहरू छन् जहाँ परापूर्वकालमा लामाहरू ध्यान बस्नको लागि प्रयोग गर्दथे गुफा चाहिँ अब हेलो ऊ भन्छ कि त्यहाँ ऊ भन्नाले चाहिँ ओडार जस्तो खेलौँ भन्नाले एउटा भिक्षु जस्तो कस्तो रहेछ कि अनि त्यहाँ चाहिँ अब खाना पकाउनलाई आफ्नो चेलाहरू सातजनासम्म पाँचजनासम्म बस्दो रहेछ तर त्यहाँ चाहिँ अब पानीको एउटा समस्या भएकोले हिउँदोमा बस्दाखेरि अलि जाडो हुन्छ बर्खामा चाहिँ अब कालो पानी आएर अलि त्यो हुन्छ कि नत्र त अरू त सबै राम्रै थियो हाम्रो एउटा माथि लेखमा एउटा चङ्बुई गुफा भन्ने एउटा छ त्यो गुफा चाहिँ अचम्मको छ तल यस्तो झर्नुपर्छ त्यहाँ त्यो एकातिरबाट डोरी झारेर डोरी समातिर झन्डै 20-25 मिटरको तल झर्नुपर्छ त्यो भित्र चाहिँ विभिन्न किसिमको आकृतिहरू चाहिँ त्यहाँ देख्न पाइन्छ फालो फालो भन अब हामीले चाहिँ खिल्या भन्छ अरे त्यो मेला सञ्चालन गर्दाखेरि सुरुमा हाम्रो यहाँका युवाहरू चाहिँ घोडा चढेर त्यो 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 गुफाको दर्शन गरेर फर्केपछि बल्ल चाहिँ मेलाको सुरुवात हुने गर्थ्यो र त्यही भए पनि त्यो गुफालाई पनि हामीले वर्षको एकपल्ट चाहिँ त्यहाँ लामाहरू गएर पूजापाठ गर्ने गरिँदै आएको छ Chờ đợi